Hello guys. Hey guys, welcome to my new blog. अहिले बजेको छ 4 अनि अहिले हामी यहाँ बसिरा छैन घरमै अनि सानो अब खाजालाई हामी जाइन खाजा बनाउँदै छु अब यहाँ चाउ चाउ तवर देखाउँछु गाइस यो देखाउँछु हुन्छ यहाँ खाजा रेडी हुँदैछ गाइस हैन अब खाजा चाहिँ खाएर त्यसपछि अनि विकास दाइले एउटा मोबाइल स्ट्यान्ड दिन जानु छ हैन त्यहाँ बनाउँदै छ स्ट्यान्ड चाहिँ I will tell you stand up the guys. Oh, yeah. Hey, buddy. You guys, yeah, one of the China. Stand here. Yeah, they do this, guys. Your stand is already one of the USA, guys. And the tech is the one of the motor. Esther, here, and you're a unique design where you're 11 guy. यसलाई यस्तै ठ्याक्क यस्तरी यस्तै राख्यो भने मोबाइल नराख्दाखेरि यसलाई यस्तै राख्नु मिल्छ है मोबाइल नराख्दा यस्तै राख्नु मिल्छ अनि मोबाइल राख्दाखेरि चाहिँ यसलाई यस्तो गर्यो होइन अनि भिडियो सिडियो हेर्न मोबाइलहरू अन्त यस्तो ठ्याक्क यस्तरी गाइज है छैन अनि अर्को यो चाहिँ नर्मली डिजाइन चाहिँ यस्तो हुन्छ यो नर्मली डिजाइन यो चाहिँ होइन अलिक यस्तो यो चाहिँ ठ्याक्क यस्तरी यस्तरी हुन्छ गाइज त्यही बनाउने यही हो हामीले अनि त्यही गाइज अब खासा खाएर अनि विकास दाइलाई त्यहाँ पुऱ्याउन जान्छु होइन ल गाइस चाउ चाहिँ रेडी भइसक्यो है ल बनिसक्यो गाइस है एकदम प्युरो हट हट छ एकदम यहाँ दुई तिन तिनवटा गाइस ल गाइस चारजनालाई खासा चाहिँ रेडी भयो लड्नु चाहिँ नलड्नु आछि ल ल यहाँ यहाँ यहाँबाट ल ए सानोले खेल्नै सक्दैन कहाँ सक्छ साइको चाहिँ घुराउन सक्छ यो त कहाँ सक्छ ल ल अब यो पनि सक्नु लायो है ल ल सक्नु लागि यो पनि ठिक होइन गाइस फाइनली सक्यो है अब बनाउँदा बनाउँदै पुरै ढिला भयो पुरै 6:30 भयो अहिले फाइनली सक्यो है ल अब लगेर जान्छ हामी गाइस रेडी गाइस अब जानु पऱ्यो है ढिला भयो राति पनि भयो 6:30 6:30 भइसक्यो गाइस है ल अब हामी यहाँबाट हिँड्यो गाइस चलो गाइस चलो गाइस अरू कहाँ हो चिटिक्क परेर साइ चोकतिर एकदम अँध्यारो भइसक्यो गाइस है त्यही भएर अब यहाँ जान्छु गाइस हामी चाहिँ यहाँ टाउन प्लानिङको बिग मार्नेर आइपुग्यो गाइस गाइस फाइनली हामी पसलमा आइपुगे के भन्छ फाइनली पसलमा आइपुगे गाइस है अब यहाँबाट एकछिन अब विकास है भो यहाँ हुनुहुन्छ त्यो बनाएको हो कस्तो यहाँ मोबाइल राखि हेर्नु मोबाइल राखि हेर्नु यहाँ विकास दाइलाई यो खत्र गिफ्ट यसरी राख्नु मिल्छ यो कपडा हुँदैन ल तपाईँको यहाँ कभर ग्यास दाइ यहाँ मोबाइल राख्नु राख्नु नि यहाँ तपाईँको मोबाइल ल्याउनु त त्यसरी सरी कट
सानोले बनाएर हो भनेपछि ल अङ्कलले रेडी भनेपछि ल है सानोलाई है ल ल ल रेडी ल रेडी